Hello friends, welcome to my new video, and in this video tutorial we will talk about the diagnosis of polycystic ovarian syndrome and the management of polycystic ovarian syndrome. So in the diagnosis of polycystic ovarian syndrome, there is a criteria that is called Rotter-Stamp criteria, and in this criteria there are actually three features. So any two of the three features is required for the diagnosis. So this criteria is a very important criteria. So the first is actually oligomenorrhea or anovulatory cycles. So oligomenorrhea is actually no cycles, or anovulatory cycles if there is irregular cycles. So if the female is complaining about she has having a absent of cycles, or she is having irregular cycles, then she meets the first criteria. If the female has acne, hirsutism, or increased serum testosterone, that is excessive androgen in the serum, then it also indicates there is a hyperandrogenic features. Clinical, that is acne and hirsutism are a clinical hyperandrogenism, but the increased serum testosterone is a biochemical hyperandrogenism. So if the patient has any of these three, then she meets the second criteria. Now on ultrasonography, on doing the transvaginal ultrasonography, if there is a greater than or equal to 12 follicles, हैन, जुन हामीले फर्स्ट भिडियोमै हेरेको थियौं कि लेट्स सपोज ओभरी छ भने ओभरीमा यदि 1 2 3 4 5 6 7 8 9 10 11 12 13, सो 12 वटा भन्दा चाहिँ 12 वटा जतिको ओभरियन फोलिकल्सहरु हेरिराछ, र जुन एभ्री फोलिकलको साइज 2 to 9 mm को छ भने, जुन कि पेरिफेरली अरेन्ज हुन्छ, साइड साइडमा मात्रै हुन्छ, बीचमा हुँदैन भने, यदि त्यो प्रेजेन्ट छ भने इट इन्डिकेट्स दैट द पर्सन इज द फिमेल इज ह्याभिङ पोलिसिस्टिक ओभरियन सिन्ड्रोम. सो यो तीनटा क्राइटेरिया छ. सो कुनै दुईटा क्राइटेरिया भयो भने हामी त्यसलाई पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भएको भन्छौं. सो बेसिकली यो डिजिजमा इन्टर्नल एक्जामिनेसन गर्दाखेरि फिमेलको जुन इन्टर्नल पार्ट्सहरु हेर्दाखेरि देयर विल बी द बाइलेटरल इनलार्ज सिस्टिक ओभरिज. सो जुन दुवै साइडको जुन ओभरिज हुन्छ त्यसमा इनलार्जमेन्ट देखिन्छ दुवै साइडमा, हैन. सो त्यही भन्छ बाइलेटरल इनलार्ज सिस्टिक ओभरिज. र यो सिन्ड्रोमको लागि एउटा नेमोनिक जस्तो छ, दैट इज कल्ड हियर एन्ड सिन्ड्रोम. सो हियर एन्ड सिन्ड्रोममा के छ कि एचए बाट भयो हाइपर एन्ड्रोजेनिजम. सो हामीले हेरिसक्यौं यसमा जुन एन्ड्रोजेन जुन छ त्यसको लेभल हाई भइसक्छ. अर्को कुरा यसमा यो डिजिजमा इन्सुलिन रेजिस्टेन्स हुन्छ. सो दिस इज कल्ड आईआर, इन्सुलिन रेजिस्टेन्स. अर्को एएन भनेको इन्सुलिन रेजिस्टेन्सकै एउटा फिचर हो कि जो मान्छेलाई इन्सुलिन रेजिस्टेन्स हुन्छ त्यो मान्छेलाई एकान्थोसिस निग्रिकेन्स हुन्छ. सो एकान्थोसिस निग्रिकेन्स भनेको के हो? देयर विल बी द डार्क थिन वेल्वेटी प्याचेस अन द स्किन फोल्ड्स. घाँटीतिर, एक्जिलातिर, नेकतिर, ग्रोइनतिर, हैन. सो ग्रोइनतिर, एक्जिलातिर, काखीतिर, हैन, र घाँटीतिर के हुन्छ त तपाईले डार्क स्किनको फोल्ड, जुन स्किनको फोल्ड हुन्छ त्यहाँ त्यसको कलर जुन हुन्छ त्यो फोल्डहरुमा कलर नर्मली धेरै डार्क मतलब नर्मली डार्क हुँदैन, तर यो एकान्थोसिस निग्रिकेन्समा धेरै डार्क भइहाल्छ. र त्यो धेरै डार्क हुनु भनेको त्यो इन्सुलिन रेजिस्टेन्सको एक्चुअली फिचर हो. सो इन्सुलिन रेजिस्टेन्स कसरी प्रेजेन्ट गर्छ त एकान्थोसिस निग्रिकेन्सको रूपमा पनि स्किनमा यसको प्रेजेन्टेसन हुन सक्छ. सो दिस वाज अबाउट द इन्टर्नल एक्जामिनेसन एन्ड यसको जुन नेमोनिक भयो त्यो. सो डायग्नोसिसको लागि बेसिकली हामीले रोटाडाम्स क्राइटेरिया युज गर्न सक्छौं. इन्टर्नल एक्जामिनेसनको कुरा हेर्यौं कि बाइलेटरली इनलार्ज सिस्टिक ओभरिज हुन्छ. त्यसपछि हामीले यो डिजिजमा इन्सुलिन रेजिस्टेन्स छ, त्यही भएर 2 आवर्स ओरल ग्लुकोज टोलरेन्स टेस्ट पनि गर्न सक्छौं, जसमा चाहिँ हामीले चाहिँ ग्लुकोज दिने, त्यसपछि 2 आवर वेट गर्ने, अनि फेरि सुरु बेला पनि ब्लडमा सिरममा ग्लुकोजको लेभल नाप्ने, 2 घण्टा दिए ग्लुकोज खुवाएको 2 घण्टा पछि पनि नाप्ने, र त्यसपछि हेर्ने डिफरेन्स कति छ, हैन. अर्को ल्याप्रोस्कोपिक एक्जामिनेसन पनि गर्न सकिन्छ, हैन. दिस वेयर द अबाउट द डायग्नोसिस. ल्याप्रोस्कोपिक एक्जामिनेसन गरे पनि त्यही देख्छ, बाइलेटरली इनलार्ज सिस्टिक ओभरिजहरु चाहिँ देखिन्छ, हैन. अब चाहिँ यसको लङ टर्म कम्प्लिकेसन के हुन सक्छ त? अब लङ टर्म कम्प्लिकेसन के हुन सक्छ? सो लङ टर्म कम्प्लिकेसन क्यान बी डायबिटिज मेलाइटस. व्हाई देयर इज डायबिटिज मेलाइटस? हामीलाई थाहा छ यो डिजिजमा इन्सुलिन रेजिस्टेन्स भइराछ. सो देयर विल बी डायबिटिज मेलाइटस, किनभने इन्सुलिन रेजिस्टेन्स इज अ भेरी इम्पोर्टेन्ट कज अफ टाइप 2 डायबिटिज मेलाइटस. सो टाइप 2 डायबिटिज मेलाइटस हुन सक्छ. अर्को कुरा हामीले के हेर्यौं कि डायबिटिज मेलाइटस हुन सक्छ, कहिलेकाहीँ ब्लड प्रेसरहरु राइज हुन सक्छ, हैन. त्यहाँ तपाईलाई ओस्टियोपोरोसिसहरु हुन सक्छ. सो अल्टिमेटली देयर क्यान बी मेटाबोलिक सिन्ड्रोम. सो देयर इज अ सिन्ड्रोम कल्ड मेटाबोलिक सिन्ड्रोम, जसमा चाहिँ ग्लुकोज लेभल बढ्ने, ओबेसिटी हुने, हैन, त्यसपछि डायबिटिज मेलाइटस हुने, इन्सुलिन रेजिस्टेन्स हुने. सो यस्तो कजहरु धेरै डिफरेन्ट कुराहरु एउटै पर्सनमा हुन्छ, त्यसलाई भन्छ मेटाबोलिक सिन्ड्रोम. सो मेटाबोलिक सिन्ड्रोम और सिन्ड्रोम एक्स क्यान अल्सो ह्यापन.
नाउ अनदर थिङ इज इन्डोमेट्रियल हाइपरप्लाजिया और इन्डोमेट्रियल क्यान्सर. सो किन इन्डोमेट्रियल हाइपरप्लाजिया और इन्डोमेट्रियल क्यान्सर हुन्छ त? भेरी सिम्पल कज कि इन्डोमेट्रियम इज एक्चुअली नाउ के भइरहेछ त त्यहाँ इस्ट्रोजेनको लेभल बढेको छ. सो इस्ट्रोजेन इज एक्चुअली द वान अफ द कज फर द इन्डोमेट्रियल हाइपरप्लाजिया र हाइपरप्लाजिया पछि इन्डोमेट्रियल क्यान्सर पनि हुनसक्छ. सो जुन इस्ट्रोजेन ओभरअलमा बढेको छ त्यसले गराउँछ कि इन्डोमेट्रियल क्यान्सर र इन्डोमेट्रियल हाइपरप्लाजिया इन लङ टर्म. अर्को कुरा एज द साइकल्स आर एनोभुलेटरी, त्यही भएर ओभम जब ओभुलेसन हुँदैन के हुँदैन, यसरी सोच कि नो ओभुलेसन होइन, यसरी सोच कि कन्सेप्ट के छ कि इफ देयर इज अ नो ओभुलेसन देयर इज अ नो कर्पस ल्युटियम, इफ नो कर्पस ल्युटियम देयर इज नो प्रोजेस्टेरोन होइन. सो प्रोजेस्टेरोन निस्किँदैन. सो प्रोजेस्टेरोन निस्किँदैन भने के हुनसक्छ त ब्रेस्ट क्यान्सरको रिस्क पनि बढ्छ. सो अल्टिमेटली देयर विल बी प्रोजेस्टेरोन निस्किँदैन भने अल्टिमेटली त्यहाँ के हुनसक्छ त ब्रेस्ट क्यान्सर होइन इन्डोमेट्रियल क्यान्सरको रिस्क पनि बढ्न सक्छ होइन. किनभने प्रोजेस्टेरोनले इन्डोमेट्रियल क्यान्सरबाट प्रिभेन्ट गर्छ. त्यही भएर प्रोजेस्टेरोन यदि छैन भने इन्डोमेट्रियल क्यान्सरको रिस्क बढ्छ. तर ब्रेस्ट क्यान्सरको रिस्क किन बढ्न सक्छ? किनभने इस्ट्रोजेनले के गर्न सक्छ त ब्रेस्ट क्यान्सर पनि गराउन सक्छ. सो ओभरअलमा के हुनसक्छ? ब्रेस्ट क्यान्सर, डायबिटिज मेलाइटस, इन्डोमेट्रियल क्यान्सर, मेटाबोलिक सिन्ड्रोम, दिस क्यान बी अ लङ टर्म कम्प्लिकेसन अफ द पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम. नाउ लेट्स टक अबाउट द म्यानेजमेन्ट. So in management, after the diagnosis, we can go for the weight reduction. So weight reduction लाई बढी फोकस गरिन्छ किनभने ओबेसिटी इज वान अफ द कज अफ द पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम. सो के गर्न सकिन्छ वेट लस गर्न? स्मल फ्रिक्वेन्ट मिल लिने होइन. सो सानो सानो थोरै थोरै लिने तर धेरैचोटि खाने. सो थोरै थोरै खाने, एकैचोटि हेभी मिल नलिने होइन, थोरै थोरै खाने र धेरैचोटि खाने. अर्को कुरा एभोइड क्यान्ड प्याक्ड फ्याटी फुड, जुन टी, कफी, चक्लेट्स यिनीहरूले हाई क्यालोरी दिन्छ धेरै कम टाइममा. त्यही भएर यस्तो कफी, टी यिनीहरू चाहिँ नखाने. अर्को कुरा एक्सर्साइज गर्ने, एक्सर्साइजहरू चाहिँ गर्ने होइन. सो दिज वेयर द प्रिभेन्टिभ टाइप अफ मेथड्स होइन. वेट रिडक्सन यिनीहरू गऱ्यो भने र प्रिभेन्टिभ र थेराप्युटिक पनि हो, यसले पनि ठिक पनि गर्छ. अर्को कुरा के देखिएको छ कि ओन्ली 10% होइन, इफ 10% डिक्रिज इन बडी वेट, यदि बडी वेटमा 10% पनि डिक्रिज छ भने के हुनसक्छ? ओभुलेसन क्यान अकर. ओभुलेसन क्यान अकर. सो ओभुलेसन हुनसक्छ है. सो त्यही भएर के बुझ्ने कि 10% पनि बडी वेट गऱ्यो भने ओभुलेसन हुनसक्छ. त्यही भएर वेट रिडक्सन कति इम्पोर्टेन्ट छ यही कुराबाट हामी बुझ्न सक्छौँ. लेट्स टक अबाउट नाउ एनदर म्यानेजमेन्ट्स. सो बेसिकली सबभन्दा पहिला हामीलाई के थाहा छ कि इन दिस डिजिज देयर इज एक्चुअली इन्सुलिन रेजिस्टेन्स. सो इन्सुलिन रेजिस्टेन्सलाई ठिक गर्न हामीले इन्सुलिन सेन्सिटाइजरहरू दिन सक्छौँ. सो इन्सुलिन सेन्सिटाइजरमा एकदम फेमस ड्रग जुन कि ओरल हाइपोग्लाइसेमिक ड्रगमा सबभन्दा बढी युज हुने ड्रग द्याट इज मेटफर्मिन. सो मेटफर्मिन क्यान बी युज. अर्को ड्रग के छ? डिकाइरोइनोसिटोल. डिकाइरोइनोसिटोल. सो डिकाइरो, यसको CHOINOSITOL. सो डिकाइरोइनोसिटोल इज एक्चुअली इट इज अल्सो काइन्ड अफ इन्सुलिन सेन्सिटाइजर. यसले के गर्छ त ग्लाइकोजेन सिन्थेज इन्जाइमहरूलाई डिफोस्फोराइलेट गरेर अल्टिमेटली यसले के गर्छ त बडीमा ग्लुकोजको लेभल घटाउँछ. अर्को इन्सुलिनको सेन्सिटिभिटी पनि बढाउँछ होइन. सो बडी यो चाहिँ डायबिटिज मेलाइटसमा नभएर यतै युज हुने भनेपछि ओभेरियन डिजिजहरूमै युज हुने भनेको डिकाइरोइनोसिटोल हो. तर मेटफर्मिन इज अल्सो वान अफ द मोस्ट युज ड्रग इन दिस डिजिज. सो इन्सुलिन सेन्सिटाइजरहरू दिन सकिन्छ. यसले के गर्छ त जुन इन्सुलिन रेजिस्टेन्सको जुन कारणले जे प्रब्लम भइरहेको थियो त्यो प्रब्लम हुनबाट यसले बचाउँछ होइन. अर्को कुरा फर एडोलेसेन्ट्स गर्ल, जुन गर्लहरू एडोलेसेन्ट छन् होइन. सो जुन गर्लहरू अनम्यारिड गर्ल छन्, एडोलेसेन्ट गर्ल छन्, उनीहरूको मेन प्रब्लम के हुन्छ? हाउ टु लुक ब्युटी एन्ड हाउ टु एभोइड हर्सुटिजम, एक्नी एन्ड हाउ टु रेगुलराइज द साइकल होइन. सो उनीहरूको मेन प्रब्लम हुन्छ हर्सुटिज एक्नी नहोस्, साइकल कसरी रेगुलर हुनसक्छ, उनीहरूको मेन फोकस त्यहाँ हुन्छन्. सो टु रेगुलराइज द साइकल, टु रेगुलराइज द साइकल्स होइन, साइकललाई रेगुलराइज गर्न के गर्न सकिन्छ त साइक्लिकल प्रोजेस्टेरोन क्यान बी गिभन. सो साइक्लिकल प्रोजेस्टेरोन क्यान बी गिभन. सो साइक्लिकल प्रोजेस्टेरोन क्यान बी गिभन होइन. अब यो जुन साइक्लिकल प्रोजेस्टेरोन छ त्यो दिन सकिन्छ है. अर्को कुरा के हुन सक्छ त अर्को साइकललाई रेगुलर गर्नको लागि हामी कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्स पनि युज गर्न सक्छौँ. सो टु रेगुलराइज साइकल साइक्लिकल प्रोजेस्टेरोन त युज गर्न सकिन्छ नै. अर्को जुन साइक्लिकल प्रोजेस्टेरोन छ त्यो चाहिँ हामी कम्बाइन्ड ओसिपीको फर्ममा दिन सक्छौँ. सो कम्बाइन्ड ओसिपी एक्चुअली कस्तो किसिमको ओसिपी दिन्छ त जस्तो ओसिपी जसमा चाहिँ साइप्रोटेरोन एसिटेट होस्. सो सबै ओसिपी युज गरिँदैन खासै.
So such a OCP that contains, if that contains cyproterone acetate as a progesterone, यो cyproterone acetate भनेको 4th जेनेरेसन प्रोजेस्टेरोन हो. सो यस्तो OCP जसमा चाहिँ cyproterone acetate जुन छ 4th जेनेरेसन प्रोजेस्टेरोन जुन छ हैन, यस्तो युज गरिन्छ. किन? इट हैज अ एन्टी एन्ड्रोजेनिक एक्सन. इट इज द एन्टी एन्ड्रो, यसको कस्तो एक्सन छ त? एन्टी एन्ड्रोजेनिक एक्सन छ. त्यही भएर यो युज गर्छ. अर्को कुरा, यो OCP ले सेक्स हर्मोन बाइन्डिङ ग्लोबुलिन को लेभल बढाउँछ. त्यही भएर यसले के गर्छ? फ्री एन्ड्रोजेन हैन, फ्री एन्ड्रोजेन र फ्री एस्ट्रोजेनलाई के गर्छ? घटाउँछ. सो फ्री एन्ड्रोजेन र फ्री एस्ट्रोजेनको लेभल घट्छ. अर्को कुरा, एन्टी एन्ड्रोजेनिक एक्सन पनि देखाउँछ. सो यो ड्रग एकदमै धेरै राम्रो ड्रग हो जुन कि 6 महिनासम्मको लागि दिन चाहिँ सकिन्छ. So there are another group of drug that is called spironolactone, and spironolactone is actually potassium sparing diuretics, and this drug is also used as this drug has a anti androgenic action. यो ड्रग spironolactone को एन्टी एन्ड्रोजेनिक एक्सन भएको कारणले यसलाई पनि युज गर्न सकिन्छ. Another drug is flutamide. So flutamide is actually androgen receptor blocker, so it also decreases the action of androgen. And another drug is actually finasteride. So finasteride is actually 5-alpha reductase inhibitor, 5-alpha reductase inhibitor. सो यो के ड्रग हो त? से के बुझौँ कि यसले के गर्न सक्छ त? जुन टेस्टोस्टेरोन छ त्यसलाई काम गर्नको लागि इट सुड कन्भर्ट इन्टु डाइहाइड्रोटेस्टोस्टेरोन. सो टेस्टोस्टेरोनलाई टु एक्ट गर्नको लागि पोटेन्ट बन्नुपर्छ, र पोटेन्ट भनेको डाइहाइड्रोटेस्टोस्टेरोन हो. र डाइहाइड्रोटेस्टोस्टेरोन बन्नको लागि टेस्टोस्टेरोनबाट इट रिक्वायर्स एन्जाइम द्याट इज 5-alpha reductase. सो 5-alpha reductase इज द एन्जाइम which will ultimately cause the testosterone to convert into dihydrotestosterone. तर यो फिनास्टाइडले के गर्छ? 5-alpha reductaseलाई इन्हिबिट गरिदिन्छ. त्यही भएर टेस्टोस्टेरोन डाइहाइड्रोटेस्टोस्टेरोनमा कन्भर्ट हुँदैन. त्यही भएर एन्ड्रोजेनिक एक्सन जुन टेस्टोस्टेरोनको एक्सन छ त्यो एकदम कम भइहाल्छ. सो दिस वाज अल अबाउट द एक्चुअली ट्रिटमेन्ट और म्यानेजमेन्ट अफ द पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम. वी विल अल्सो स्टडी नाउ कि एक्चुअली मोस्ट कमन कज अफ हर्सुटिजम इन यङ फिमेल के हो त? द्याट इज पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम हैन. अनि अर्को कुरा, पिसिओएसले एकदम एउटा लेटली कम्प्लिकेसन जुन मैले छोडिदिएको थिएँ त्यो इन्फर्टिलिटी पनि हो. सो लेटली यसले इन्फर्टिलिटी पनि गर्न सक्छ, किनभने ओभुलेसन भइरहेको छैन, तर फिमेल चाहिँ के हुनसक्छ? इन्फर्टाइल पनि हुनसक्छ. सो इन दिस भिडियो ट्युटोरियल मैले यतिसम्म कुरा गरेँ. यदि केही एक्स्ट्रा कुरा हुन्छ भने म नेक्स्ट भिडियोमा पनि कुरा गर्छौँ. सो थ्याङ्क यू एन्ड सब्सक्राइब माई च्यानल.